कोरोना संक्रमण को दोस्रो लहर आएसंगे सिन्धुपाल्चोक पनि निकै आक्रान्त छ। सिन्धुपाल्चोकमा पीसीआर परीक्षणको दायरा बढाएसँगै कोरोना संक्रमितको ग्राफ पनि दैनिक उभोतिर लागिरहेको छ। समुदाय स्तरमा फैलिएको कोरोना रोकथामका लागि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सहित स्थानीय तह निकै सक्रिय छन्। कोरोना नियन्त्रणका लागि अनेक जोक्ते लगाउँदा पनि संक्रमित र सन्त्रासको दर उस्तै छ। तर पनि आफ्नो नागरिक बचाउन स्थानीय तहका जनता लागिरहेका छन्। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट। कोरोना रोकथामका लागि सिन्धुपाल्चोकका स्थानीय तह सक्रिय बनेका छन्। COVID-19 को दोस्रो भेरिएन्ट भयानक रूपमा भित्रिएपछि नागरिक जोगाउन स्थानीय तह लागि परेका हुन्। सिन्धुपाल्चोकका 3 नगरपालिका र 9 नगरपालिकाका जनप्रतिनिधि नागरिकको स्वास्थ्य समस्याबारे चिन्ता व्यक्त गर्न थालेका छन्। जनताको मतबाट आफू विजयी भएकाले उनीहरूकै सेवामा लाग्नुपर्ने भन्दै जनप्रतिनिधिले गाउँवासीको स्वास्थ्यबारे चासो लिएका हुन्। नागरिक जोगाएपछि मात्रै राजनीति सम्भव हुने भएकोले जनप्रतिनिधि जनताको स्वास्थ्य समस्या बुझ्न टोल टोलमा पुगेका छन्। जिल्लाका कुनै स्थानीय तहमा औषधि सहितका डाक्टरलाई जनताको घर आँगनमा जनप्रतिनिधिले पठाएका छन् भने कतै स्वास्थ्य सामग्री र पोषणयुक्त खानेकुरा लिएर संक्रमितकै घरमा जनप्रतिनिधि पुग्ने गरेको पाइएको छ। चौतारा साँगाचोगढी नगरपालिकाले कोरोनाको दोस्रो लहरमा नगरपालिकाका सबै वडामा पुगेर नागरिकको पीसीआर सहित स्वास्थ्य जाँच गर्ने गरेको छ। हालसम्म चौतारा साँगाचोगढीले करिब 3,500 पीसीआर परीक्षण गरिसकेको छ भने संक्रमित भएका व्यक्तिलाई आइसोलेसनसम्म ल्याउन निशुल्क एम्बुलेन्सको पनि व्यवस्था गरिएको छ। 40 लिटर चाहिँ यो सेनिटाइजर रहेछ, अहिले फेरि 100 लिटर थपेर 140 लिटर चाहिँ यो सेनिटाइजर बनाउने कामहरू गरिएको छ। त्यसै गरी नै यो जनताको लागि चाहिँ अहिले प्रत्येक भ्याएसम्म सकेसम्म यो पिसिआर चाहिँ धेरै गर्ने कोसिसमा अहिले नगरपालिका लागिरहेको छ। हो त्यसको साथसाथै बिरामी आयो भने अब हामी एउटा किरण कटेलको नेतृत्वमा एउटा आइसोलेसन व्यवस्था समिति बनाएको छ। COVID-19 को दोस्रो लहरले चरम लुप लिइरहँदा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाले टोल टोलमा पुगेर बिरामी खोज्न थालेका छन्। इन्द्रावतीले औषधि सहित डाक्टर लगेर गाउँवासीको स्वास्थ्य जाँच गर्न थालेका हुन्। कोरोना संक्रमित भएकाहरूलाई आवश्यक औषधि दिने, संक्रमितको सम्पर्कमा रहेकाहरूको स्वाब सङ्कलन गर्ने र अन्य रोगीहरूको समेत घरमै गई स्वास्थ्य जाँच गर्न थालिएको छ। इन्द्रावतीले अक्सिजन सहितको 30 शय्याको आइसोलेसन निर्माण गरेको छ। बाट बस्ने उपाय भनेकै तपाईँको छ नि, ब्रेक द चेन भन्छ नि, चेनलाई ब्रेक गर्ने हो, होइन मान्छेसँग सम्पर्कमा आउन नदिने हो, अनि मान्छेमा सम्पर्कमा आउनु खोज्यो भने त्यसलाई नियन्त्रण गर्ने हो, होइन त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो सम्पर्कमा आउन नदिने काममा चाहिँ तपाईँको त्यो जुन स्वयंसेवकले असाध्य राम्रो काम गरेको छ। अनि अर्को कुरो चाहिँ स्वयंसेवकहरूले अहिले गाउँघरमा हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि 12 वडा छ हाम्रो, र 12 वडामा 12 स्वास्थ्य चौकी छन्। 12 स्वास्थ्य चौकीका हाम्रो चाहिँ अब स्वयं स्वास्थ्य कर्मचारीहरूले परिचालन गरेर हामीले तपाईँको छ नि त्यहाँ चाहिँ स्वयंसेवक पनि संलग्न गरेर चाहिँ हामीले मुख्य मेन बजारहरूमा भयो, अनि सरकारी कार्यालयहरूमा भयो, वडा कार्यालयहरू भयो, होइन अनि त्यो कार्यालयहरूमा हामीले अब हात धुने व्यवस्था गरिदिएका छौँ। चिनसँग सीमा जोडिएको भोटेकोसी गाउँपालिकाका जनप्रतिनिधि पनि कोभिड नियन्त्रणका लागि जुटेका छन्। भयानक बन्दै गएको कोरोनाका दोस्रो लहरमा सिन्धुपाल्चोक भोटेकोसी गाउँपालिका अध्यक्ष राजकुमार पौडेलले संक्रमित भएकाको घरमै पुगेर स्वास्थ्य अवस्था बुझ्ने गरेका हुन्। उनले दैनिक आवश्यक पर्ने टावेल, टुथपेस्ट, साबुन, मास्क, सेनिटाइजर लगायत सामग्री बोकेर संक्रमितको घरमा पुगेको गाउँपालिकाले जनाएको छ। भोटेकोसी 7 स्थानमा आइसोलेसन निर्माण गरिएको छ। गाउँपालिका प्रवेश गर्ने स्थानमा हेल्थ डेस्क राखिएको छ। विशेष गरेर भोटेकोसी गाउँपालिकाले अहिले COVID-19 को दोस्रो भेरिएन्टमा चाहिँ हामीले गाउँपालिकाको जब इन्ट्रान्समा हेल्प डेस्कहरू राखेको छौँ र विभिन्न क्षेत्रमा वडा 5 वडा छ हाम्रो भोटेकोसी गाउँपालिका। 5 वडामा चाहिँ हामीले अक्सिजन शुद्धको आइसोलेसनहरू चाहिँ बनाएको छौँ र गाउँ गाउँमा प्रत्येक स्वास्थ्य चौकीहरूमा गइकन त्यहाँ चाहिँ औषधिहरू त्यसै गरी मास्क, सेनिटाइजर, जनचेतनाको कामहरू चाहिँ गाउँपालिकाले गरिरहेको छ। स्वास्थ्यको साथीहरू एकदमै खट्नुभएको छ र विशेष गरिकन त्यहाँ सङ्घ संस्था र त्यहाँको स्थानीय क्लब, आमा समूह लगायत सम्पूर्णको चाहिँ साथ र सहयोग छ भोटेकोसी गाउँपालिकामा। स्थानीय तहले संक्रमित भएकाका लागि क्वारेन्टिन र आइसोलेसनको समेत आफैले व्यवस्था गरेको छ। जिल्लाभर हाल 200 घर र बेडको आइसोलेसन तयारी अवस्थामा छ। त्यहाँ मापदण्ड सहितको व्यवस्था मिलाइएको जिल्ला स्वास्थ्य कार्यालयले
जनाएको छ। अहिले कोभिड बिरामीहरू व्यवस्थापनको लागि चाहिँ 164 वटा चाहिँ सिलिन्डर भरि अवस्थामै छ र यहाँ चाहिँ जम्मा 12 वटै पालिकामा चाहिँ 12 ठाउँमै चाहिँ आइसोलेसन सेन्टर छ र आइसोलेसन जम्मा 211 वटा चाहिँ बेड आइसोलेसन बेड छ र हामीले चाहिँ अब सङ्क्रमितहरूलाई चाहिँ सकेसम्म चाहिँ अब सामान्य अवस्था छ भने चाहिँ होम आइसोलेसनमै बस्ने सजेस्ट गर्छौँ र केही समस्या भए यो आइसोलेसन बेडहरूमा अक्सिजन दिएर राख्ने व्यवस्था गरिएको छ र उहाँहरूलाई चाहिँ गाह्रै कम्प्लिकेसन नै भयो भने चाहिँ अब फर्दर काठमाडौँतिरको हस्पिटलहरूमा चाहिँ भेन्टिलेटर भएको ठाउँमा चाहिँ पठाउने गरेको छौँ। सिन्धुपाल्चोकमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै विभिन्न सङ्घ संस्था तथा व्यक्तिले पनि स्वास्थ्य सामग्री सहयोग गर्ने क्रम पनि बढेको छ। अक्सिजन सहित आइसोलेसन निर्माण गरिएको छ। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा अहिले 164 वटा अक्सिजन सिलिन्डर छन्। तीमध्ये 90% मात्रै भरिएको छ। बाँकी सिलिन्डरमा अक्सिजन भर्न बाँकी छ।